हेलो आन्नासियो, वेलकम छ तपाईँहरूलाई मेरो यस इपिएस टपिक केएन च्यानलमा। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न भिडियोहरू हाल्ने गर्छौँ। यदि तपाईँ कोरिया जानका लागि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने हाम्रो यस च्यानलले तपाईँको अध्ययनमा धेरै नै हेल्प गर्छ। यदि तपाईँ कामको व्यस्तताले गर्दा कुनै इन्स्टिट्युटमा गएर अध्ययन गर्न समय भ्याउन सकिरहनु भएको छैन भने हाम्रो यस च्यानलले तपाईँको अध्ययनलाई फुलफिल गर्नेछ। हामी यस च्यानलमा मिनिङ बुकको युनिट वाइज भिडियोहरू हाल्ने गर्छौँ र विकली टेस्ट पेपरहरू हाल्ने गर्छौँ र विभिन्न ग्रामर सम्बन्धी पनि भिडियोहरू हाल्ने गर्छौँ र कोर्स बुकको युनिट वाइज भिडियोहरू हाल्ने पनि गर्छौँ। र आज हामी कोर्स बुकको युनिट सातमा आइपुगेको छौँ। आजको शीर्षक छ येगिगा सामुसुल इएयो। येगिगा सामुसुल इएयो, यहाँ चाहिँ सामुसिल हो, यहाँ सामुसिल अफिस अफिस हो। र हामी भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि के भन्न चाहन्छु भने तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छेउमा रहेको रातो बटनमा सब्सक्राइब लेखेको छ त्यहाँ गएर क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरेपछि एउटा बेल आइकन देखाउँछ त्यहाँ पनि क्लिक गरिदिनु होला। र यदि तपाईँले यस भिडियोलाई लाइक बटनमा गएर लाइक पनि गरिदिनु होला। त्यसपछि हामी आउँ यता भिडियोतर्फ। आज हामी के अध्ययन गर्नेछौँ त हाक्सुब मोफियो। हाक्सुब मोफियो सिकाइको उद्देश्य, छाङ्सो ठाउँ, मिथ तथा मुलगन सामान, मुतगो थेदाभागी सोधेर जवाब दिने। हाक्सुब मोफियोमा चाहिँ छाङ्सो मिथ, मुलगन मुतगो थेदाभागी, ठाउँ तथा सामान सोधेर जवाब दिने। अर्को छ मुनफब व्याकरण। व्याकरणमा हामी चाहिँ आज ई गा इयो र यो बारे अध्ययन गर्नेछौँ। अर्को छ अहुई शब्द। शब्दमा चाहिँ छाङ्सो ठाउँ, मुलगन सामानबारे अध्ययन गर्नेछौँ। अर्को छ छङ्बो मुनुवा सूचना तथा संस्कृति। सूचना तथा संस्कृतिमा हामी हाङ्गुगुई छ्वासिक मुनुवा कोरियाको जीवनयापन गर्ने संस्कृति। मुनुहा भनेको चाहिँ आसन ग्रहण गर्ने बस्ने संस्कृति। मुनुहा भनेको चाहिँ संस्कृति छ्वासिक आसन ग्रहण गर्ने। अब केही पनि ढिला नगरिकन हामी आज पाठ अगाडि बढौँ। आजको पहिलो थेवा छ वार्तालाप छ। यहाँ चाहिँ सामुसिल अफिस कोठा रहेछ। यहाँ चाहिँ दुईजना कुरा गरिरहेछ, यता देखाइरहेछ। यहाँ चाहिँ शौचालयको चित्र छ, चित्रले चाहिँ शौचालय देखाइरहेछ। अर्को हामीले यहाँ अघि छोडेको थियौँ सेङ्गल फिल्सुम जीवनयापनका लागि आवश्यक वस्तु, सेमेन्दुगु सुविधाको वस्तु, पर्सनल केयर सेमेन्दुगु भनेको चाहिँ। अब अर्को जाउँ आजको थेवा ट्र्याक नम्बर 25। हामी थेवा सुनौ। यहाँ चाहिँ तुहान र मेसुले कुराकानी गरिरहेछ। यगिका सामुश्रीयो सुनौ, त्यसपछि हामी यसको व्याख्या गर्नेछौँ। थेवा 1 यगिका सामुश्रीम्निका, यहाँ सामुसिल हो। अब मिन्सुले उत्तर दिइरहेछ, ने सामुश्रीम्निदा, सामुसिल हो। तुहानले फेरि화장실이 어디입니까? टोयलेट कता कहाँ छ, अधि कहाँ कता, 화장실 어디입니까? टोयलेट कहाँ छ, 저기입니다. ऊ त्यहाँ छ, 저기입니다. ऊ त्यहाँ छ। अगाडि जाउँ। अर्को छ अहुई। अहुई एकमा हामी चाहिँ छाङ्सो
ठाउँको बारेमा अध्ययन गर्नेछौँ। यगी यहाँ आफ्नो छेउछाउको एरियामा देखाउँदा चाहिँ यगी यहाँ, छगी ऊ त्यहाँ, छगी भनेको चाहिँ पर ऊ त्यहाँ, अब खगी खगी भनेको चाहिँ त्यहाँ। यो खगी प्रायः फोनमा चाहिँ खगी नै लाग्छ, जस्तै अब फोन गरेर हामी कुनै पर्सनलाई फोन गरेर बोल्दैछौँ भने खगी इलिल कुइयो त्यहाँ चाहिँ एक एक नौ हो, फोनमा चाहिँ प्रायः जहिले पनि खगी लाग्छ। अब अर्को अधि, अधि भनेको चाहिँ कहाँ, अधि कहाँ, यसले वार देखाइरहेछ यी भवनहरू यी ठाउँहरू चाहिँ कहाँ छ, अधि कहाँ। अर्को छ होइसा कम्पनी, होइसा भनेको चाहिँ कम्पनी। सामुसिल अफिस, सामुसिल भनेको चाहिँ अफिस, यसलाई सामुजिक पनि भनिन्छ। अर्को ह्वाजाङसिल, ह्वाजाङसिल भनेको चाहिँ टोयलेट। सिक्ताङ रेस्टुरेन्ट, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट। अर्को जाउँ छिब घर, खिसुक्सा होस्टेल, सेथाक्सो लन्ड्री रुम अर्थात् लुगा धुने ठाउँ, मियोङसिल ब्युटी पार्लर, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर। अर्को मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर हो। इबालसिल, इबालसिल भनेको चाहिँ सैलुन, इबालसिल सैलुन। सिजाङ बजार, माथु माठ, फेनविजम, फेनविजम भनेको चाहिँ फेन भनेको सहज, जम भनेको चाहिँ बिन्दु, सहजको बिन्दु अर्थात् 24 घन्टा खुल्ने पसल। यसमा चाहिँ विभिन्न प्राय जति सबै सामानहरू पाइन्छ, सामान्य मेडिसिनहरू लिए देखेर लुगा फाटादेखि लिएर साग सब्जी सम्पूर्ण सामानहरू चाहिँ फेनिजममा पाइन्छ। जस्तै हाम्रो यता पाहाडमा चाहिँ अब पाहाड विकट क्षेत्र भएकाले अब एउटै पसलमा चाहिँ सबै थोक पाइन्छ, जस्तै अब त्यसमा चिया पनि बेचिरहेको हुन्छ, सामान्य खाजा पनि बेचिरहेको हुन्छ, र सामान्य ज्वरो औषधि यताउति रुगाखोकीको औषधि पनि हुन्छन्, लुगाफाटादेखि लिएर घरायसी सम्पूर्ण सामानहरू प्रायः पाइन्छ। जस्तै पाहाडमा ठुल्दाईको पसल, काइलादाईको पसल भने जस्तै यो चाहिँ फेनविजम, 24 घन्टा खुल्ने पसल। अर्को छ सुपर मार्केट, सुपर मार्केट चाहिँ हामी इगा म्याटरबाट अध्ययन गर्छौँ। मेङ्सा तुए फुचेस मुन्जाङ्वी छोरुल नाथा नेन्दा, नाउन पछाडि टाँसेर वाक्यको सब्जेक्टलाई देखाउँछ। जस्तै मेङ्सा चाहिँ छ, ना न चाहिँ पछाडि गा लाग्छ, गा लाग्यो भने हुन्छ छेगा नेगा, नेगाद्वारा परिवर्तन हुन्छ। अर्को छ हेरौँ मेङ्सागा छाउरो कुन्नान्ते, नाउन चाहिँ कन्सनेन्टद्वारा सक्यो भने चाहिँ ई लाग्छ, नाउन चाहिँ कन्सनेन्टमा सक्यो भने ई लाग्छ। अर्को छ मेङ्सागा मोमुरो कुन्नान्ते, नाउन चाहिँ भवेलको रूपमा सक्यो भने यसमा चाहिँ गा लाग्छ। अब यहाँ उदाहरणको लागि हेरौँ, एक नम्बरमा छ सामुसिल अधि इम्निका, सामुसिल कहाँ छ, छगी इम्निका, छगी इम्निका। अब यहाँ अर्को हेरौँ दुई नम्बरमा एगीगा खिसुक्सा इम्निका, यहाँ चाहिँ एगीमा गा लाग्यो, एगीमा चाहिँ गा लाग्यो। एगीगा सामुसिल इम्निका, यहाँ सामुसिल हो, अर्को अब नाले हुन्छ ने खिसुक्सा इम्निदा, एगीगा खिसुक्सा इम्निका, यहाँ चाहिँ खिसुक्स होस्टेल हो, ने खिसुक्सा इम्निदा, हजुर होस्टेल हो। तिनमा हेरौँ छगीगा सुपर मार्केट इम्निका, त्यहाँ सुपर मार्केट हो, आनी हो फेनिजम इम्निदा, होइन फेनिजम हो। अब अर्को जाउँ एनसुब, एनसुब एकमा छ खुरिमुल फोगो आलमाजुन थानरुल एन्गेल हास्यो, चित्रलाई हेरेर सबैभन्दा मिल्ने थान शब्दलाई एन्गेल हास्यो, जोडा मिलाउनुहोस् जोड्नुहोस्। जस्तै यहाँ छ होइसा, यहाँ होइसा आइगो, यो चाहिँ सामुसिल, सामुसिल यहाँ हो। छिब
छिप भइगो हजाङसिल बाथरुम यहाँ छ भइगो यो चाहिँ तपाईँ आफै गर्न सकिहाल्नुहुन्छ अर्को हेरौँ दुई नम्बरमा छ फोगी छरम उदाहरण जस्तै इगा इरगा रुलाई सायङ हेस प्रयोग गरेर मुन्जाङुल वानसङ हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् वाक्यलाई पुरा गर्नुहोस् अर्को यहाँ छ सिक्दाङ अधि इम्निका यो यसमा चाहिँ अब इ लाग्छ कि गा लाग्छ पहिला यहाँ फोगी हेरौँ फोगीमा छ हजाङसिल यसमा चाहिँ इ लाग्यो अधि इम्निका अन्तिम कन्सनेन्ट एन्डिङ भए इ लाग्छ र भवेल एन्डिङ भए गा लाग्छ यहाँ चाहिँ सिक्ताङ कन्सनेन्ट एन्डिङ हो ङ भनेको चाहिँ कन्सनेन्ट एन्डिङ हो त्यसैले गर्दा यसमा चाहिँ इ लाग्यो सिक्दाङी अधि इम्निका अर्को छ सेथाक्सो अन्तिम स्वर चाहिँ के छ भवेल छ त्यसले गर्दा यसमा चाहिँ गा लाग्छ सेथाक्सो गा अधि इम्निका सेथाक्सो गा अधि इम्निका अर्को तिनमा हेरौँ यागी यो चाहिँ भवेल एन्डिङ यसमा के लाग्छ गा लाग्छ भवेल एन्डिङ भए गा लाग्छ यागी गा सिजाङ इम्निका यहाँ बजार हो अर्को छ फेनुइजम यसमा चाहिँ अन्तिम अक्षर के छ कन्सनेन्ट छ यसमा चाहिँ इ लाग्छ इ म्याटर लाग्छ फेनुइजमी छ कि इम्निका फेनुइजम ऊ त्यहाँ छ अब अर्को हेरौँ थेवा दुई थेवा दुईमा दुईजना कुराकानी गरिरहेछ वार्तालाप गरिरहेछ यो चाहिँ तुहान हो यो चाहिँ सायद रियान होला यहाँ पछाडि फोटो छ अब हेरौँ थेवा दुई बजाउँ थेवा दुईमा रियान र तुहानको कुराकानी छ रियानले भन्दैछ여기가 기숙사예요 यहाँ होस्टेल हो 이건 기숙사 열쇠예요 यो कुरा खिसुसाको अर्थात् होस्टेलको एल्सोइ चाबी हो यहाँ होस्टेल हो यो कुरा चाहिँ होस्टेलको चाबी हो अर्को तुहानले भन्छ감사합니다 그런데 저게 뭐예요? 뭐예요? 우 त्यहाँ के हो? 우리한테 뭔서? 가족 사진이에요. परिवारको फोटो हो. अब अर्को हेरौँ. यहाँ छ टिप्स छुरीमाल. छोटो रूप छुरीमाल छोटो कुरा माल भनेको चाहिँ कुरा. अब यहाँ छ माल हागी यस नुन. छुलिप मारुल मानिस सायङ हामनिदा. माल हागी यस नुन कुराकानी गराएमा चाहिँ छुइम माल छोटो रूप छोटो भाषा मानी सायङ हामनिदा धेरै प्रयोग गर्छ जस्तै इगसुन इगसुनलाई चाहिँ इगन इगसुनको छोटो रूप इगन अब इगसी इगसीको छोटो रूप चाहिँ इगे अर्को छ छगसुन छगसुनको छोटो रूप छगन छगसीको छोटो रूप चाहिँ छगे खुगसुन खुगसुनको छोटो रूप चाहिँ खुगन खुगसी खुगसीको छोटो रूप छ खुगे यो कोरियन भाषामा चाहिँ छोटो कुरा छोटो रूपमा चाहिँ कुरा गराइ धेरै छ जस्तै अब यो इगसुन भनेको चाहिँ अलिक लामो हो अब इगन भनेपछि सर्टकटमा यसबारे यसमा चाहिँ त्यही बारे भने खोजेको छ अब अर्को हेरौँ अब अहोई शब्द दुईमा हेरौँ मुलगन सामान हेरौँ यल्सोई यल्सोई भनेको चाहिँ चाबी अर्को खाजक साजिन भनेको चाहिँ परिवारको फोटो खाजक भनेको चाहिँ परिवार साजिन फोटो परिवारको फोटो खाबाङ झोला छिगाब पर्स यगवन यगवन भनेको चाहिँ पासवर्ड उसान छाता खौल ऐना हजाङफुम मेकअपको सामान कस्मेटिक सामान हजाङफुम मेकअपको सामान कस्मेटिक सामान अर्को हेरौँ फित काइयो हेयर ड्रायर हेयर ड्राई फेगे सिरानो इबुल सिरक इबुल भनेको चाहिँ सिरक अर्को मुनफप दुईमा जाउँ मुनफप दुईमा छ इएयो र एयो
맹사 뒤에 붙였어. 서술이나 모름 나타낸다. 맹사 noun 뒤에 붙여리 붙여서 따세러 붙여서 따세러 서술 व्याख्याइन अथवा मुरुम मुरुम भनेको चाहिँ प्रश्न प्रश्नलाई देखाउँछ नाउन पछाडि टाँसेर व्याख्या अथवा प्रश्नलाई देखाउँछ मेङ्सागा छाउरो कुल्नान्ते नाउन चाहिँ कन्सोनेन्टमा एन्डिङ भएको बेला चाहिँ इए हो मेङ्सागा नाउन मोमुरो भवेलद्वारा कुटनान्ते अन्तिम भएको बेलामा सकिने बेलामा चाहिँ ए हो यसमा चाहिँ के भनेको छ भन्दा यो कन्सोनेन्ट कुनै पनि नाउन चाहिँ कन्सोनेन्ट एन्डिङ भयो भने ए हो र भवेल एन्डिङ भयो भने चाहिँ ए हो र कन्सोनेन्ट एन्डिङ भयो भने चाहिँ ए हो प्रयोग हुन्छ अब यहाँ हेरौँ अब एकमा भन्दैछ यगी म हो यगी म हो यहाँ कहाँ हो यगे इगे इगे म हो यो कुरा के हो एल्सै हो चाबी हो छगी म हो ऊ त्यहाँ के हो छगे म हो ऊ त्यो के हो इबुलिए हो इबुल यहाँ चाहिँ अन्तिम अक्षर चाहिँ के आयो अन्तिम कन्सनेन्ट कन्सनेन्ट आएपछि के हुन्छ इए हो त्यसैले गर्दा इबुली इबुली हो इबुल हो सिरक हो अब अर्कै हेरौँ तिनमा छ इगन हाजाङखु हो यो कुरा कस्मेटिकको सामान हो ने हजुर हाजाङफुम इए हो कस्मेटिकको सामान हो अब यो अन्तिम अक्षर चाहिँ के छ कन्सनेन्ट छ कन्सनेन्ट आएपछि इए हो युज भयो अब अर्को हेरौँ एन्सर दुईमा छ खुरिमुल फोगो आल्माजुन थानरोल यन्गेल हाँस्यो चित्रलाई हेरेर थाहा पाइ मिल्ने थान शब्दलाई यन्गेल हाँस्यो जोडा मिलाउनुहोस् अर्को छ यो खाबाङ खाबाङ कहाँ छ त्यहीँ आएर जोडा मिलाउने खाबाङ कति चार नम्बरको चाहिँ खाबाङ हो अर्को हेरौँ एक वन चाहिँ पासपोर्ट पासपोर्ट दुई नम्बरमा छ इबुल इबुल भनेको चाहिँ सिरक सिरक यहाँ छ एक नम्बरमा अर्को उसान उसान भनेको चाहिँ छाता छाता तिन नम्बरमा छ यो चाहिँ जोडा मिलाउने अब अर्को हेरौँ दुई नम्बरमा छ फोगी छरम इएयो एयो रुल सायङ हेस थेवारुल वानसङ हाँस्यो फोगी उदाहरण जस्तै इए यो एयोलाई प्रयोग गरेर वार्तालाई पुरा गर्नुहोस् अब उदाहरणमा छ इगे म आयो यो कुरा के हो हजाङफुम इए यो कस्मेटिकको सामान हो अब अर्को हेरौँ एक नम्बरमा यहाँ चित्रमा चाहिँ पासपोर्टको फोटो देखाइरहेछ इगे म हो यो कुरा के हो यो कुरा के हो एग वान इए हो एग वान लेख्दा अन्तिम अक्षर के आयो कन्सोनेन्ट कन्सोनेन्ट आएपछि इए हो एग वान इए हो अर्को दुईमा हेरौँ इगे म हो यो कुरा के हो यो चाहिँ के हो छिगाप अन्तिम अक्षर के आयो ब ब भनेको चाहिँ कन्सनेन्ट यसमा चाहिँ इए हो लाग्छ छिगाब इए हो अर्को छ छगे म हो ऊ त्यो कुरा के हो एल्सोई एल्सोई भनेको चाहिँ अन्तिम अक्षर के आयो ई भवेल एन्डिङ यसमा चाहिँ ए हो लाग्छ एल्सोई ए हो अर्को छगे म हो ऊ त्यो कुरा के हो यो चाहिँ सिरानी हो फेगे फेगे भनेको चाहिँ सिरानी अन्तिम अक्षर के आयो यसमा भवेल आयो यसमा ए लाग्छ छगे फेगे हो
त्यो सिरानो हो। अब अर्को हेरौँ, हल्थुङ क्रियाकलाप फोगी छरम छिङ्गुवा इयागी हेवस्यो। उदाहरण जस्तै साथीसँग कुराकानी गरिहेर्नुहोस्। फोगी उदाहरण हेरौँ, यही अधि हेयो यहाँ कहाँ हो, खेसी लिएयो कक्षा कोठा हो। अर्को छ, एगिगा मोयो इगे मोयो यो कुरा के हो, कम्प्युटर यो कम्प्युटर हो। त्यसरी नै अब यहाँ विभिन्न थोकहरू छ साथीसँग वार्तालाप गर्ने। अर्को हेरौँ, मुनुहा संस्कृति। आजको संस्कृतिमा छ, हाङ्गुगुई छसिक मुनुहा, कोरियाको आसन ग्रहण गर्ने संस्कृति। हेरौँ, हाङ्गुगुन फादाके आन्जस सेङ्वाल हानुन छसिक मुनुहागा फलदल हेसुनिदा। कोरिया चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने आसन ग्रहण गर्ने संस्कृति विकास भयो, फलदल हेसुनिदा विकास भयो। खुरेस हाङ्गुगु सारामदुरुन थेबुबुन छिबेस सिनबारुल फद्गु सेङ्वाल हानुदा। खुरेस त्यसैले हाङ्गुग कोरियाको मानिसहरू चाहिँ अधिकांश घरमा जुत्तालाई खोलेर जीवनयापन गर्छन्। खुरिगो सिनबारुल फद्गो थुरगास शिक्षा शिक्षारुल हानुन सिक्दाङ्गो इसयो। खुरिगो र अनि सिनबारुल जुत्तालाई फद्गो खोलेर थुरगास भित्र गएर शिक्षा भोजन शिक्षारुल भोजनलाई हानुन गर्ने सिक्दाङ दो इसयो रेस्टुरेन्ट पनि छ। अर्को हेरौँ, कोरिया चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने आसन ग्रहण गर्ने संस्कृति विकास भयो। त्यसैले कोरियाको मानिसहरू चाहिँ अधिकांश घरमा जुत्तालाई खोलेर जीवनयापन गर्छन् र जुत्तालाई खोलेर भित्र गएर खाना खाने अर्थात् भोजन गर्ने रेस्टुरेन्ट पनि छ। अर्को हेरौँ, सेङ्वाल फिल्सुफुम। सेङ्वाल फिल्सुफुम जीवनयापनका लागि आवश्यक पर्ने वस्तुहरू, यसलाई अर्को सेमेन्दुगु पनि भनिन्छ। अर्को छ, रिन्सु कन्डिसनर। रिन्सु भनेको चाहिँ कन्डिसनर, स्याम्पू स्याम्पू भएको इङ्ग्लिस वर्डबाट आएको स्याम्पू। फिनु साबुन, छिचुल ब्रस, छिचुल भनेको चाहिँ टुथब्रस, छियाक टुथपेस्ट, सुगन रुमाल, मेन्दोगी मेन्दोगी भनेको चाहिँ दाह्री काट्ने मेसिन, ह्युजी टिस्यु पेपर, खप कप खप भनेको चाहिँ कप। अब अर्को हेरौँ, अर्को छ इपिएस टपिक थुत्की। थुत्कीमा हेरौँ, ट्र्याक बजाएर थुरुन घसुन खुरु सिप्सियो, सुनेको कुरा छान्नुहोस्।7과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 여기, 2번 시장, 3번 베개. 4에서 5번 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번 1. 사무실 2. 세탁소 3. 화장실 4. 기숙사 5번 1. 지갑 2.
여권 3. 이불 4. 거울 अब हामी जाउँ इलगी तर्फ इपिएस टपिकको इलगी रिडिङमा छ एकदेखि तिनसम्म थाम खुरिमुल फोगो माझनुन थानरोल खोरिसियो खुरु सिप्सियो तलको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् छिप घर यो भएको छिप सिजाङ बजार होइसा कम्पनी माथु माट यो चाहिँ छिप हो घर अर्को दुईमा हेरौँ म्युङसिल म्युङसिल ब्युटी पार्लर फेन्युजम चौबिस घन्टे पसल अर्थात् ठुल्दाको पसल सिथाक्सो लन्ड्री रुम सुपर मार्केट सुपर मार्केट यो चाहिँ यहाँ आइरहन छ लुगाहरू छ यो चाहिँ सिथाक्सो लन्ड्री रुम हो अर्को छ इबुल इबुल भनेको चाहिँ सिरक उसान छाता यल्सोई चाबी खाबाङ झोला यो चाहिँ पक्कै उसान हो अर्को हेरौँ चारदेखि पाँचमा छ फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरिसुसियो खाली ठाउँमा भित्र जाने सबैभन्दा थापा मिल्ने कुरालाई छान्नुहोस् यगिगा ड्याड्यास इम्निका हो सामुसिल हो सामुसिल इम्निदा सामुसिल हो अब अन्जे कहिले नुगु को अधि कहाँ मुसुन कुन यगिगा अधि इम्निका यहाँ कहाँ हो यसको एन्सर तिन अर्को हेरौँ पाँचमा छगे ड्यास ड्यास ए हो खाजोक साजिनी ए हो परिवारको फोटो हो अब उसले वे किन म के छाङ्सो ठाउँ नारा देश पक्कै पनि उसले के म यही म हो छगे म हो ऊ त्यो के हो खाजोक साजिनी हो परिवारको फोटो हो धन्यवाद तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला धन्यवाद